यो सिक्वेन्स एन्ड सेरिज युनिट सिक्स कम्पलसरी म्याथमेटिक्सको एक्सर्साइज 6.1 क्वेशन नम्बर वनको कमा भनेको छन् समानान्तरीय मध्यमा भनेको के हो है समानान्तरीय अनुक्रमका पहिलो पद र अन्तिम पद बिचको पदहरूलाई समानान्तरीय मध्यमा भनिन्छन् जसलाई केले जनाइन्छन् ए यमले जनाइन्छन् एएम बराबर हुन्छन् ए प्लस बी बाई यो कति टू ए हाम्रो यो सुरुको पद हुन्छ भने बी हाम्रो के पद हुन्छन् अन्तिम पद हुन्छन् है वनको ख यहाँनिर दिएको छन् यो एएम बी समानान्तरीय अनुक्रम भए यमलाई ए र बीको रूपमा लेख्नुहोस् समानान्तरीय अनुक्रम भए यसलाई के को रूपमा लेख्नु छ नि यमलाई ए र बीको रूपमा त यम त यो मध्यमान्न हो यम यसको अर्थ हामी के बुझ्छौँ ए प्लस बी बराबर कति टू यसको एन्सर है यो दुई सङ्ख्याहरू 12 र 18 को मध्यमान कति हुन्छ लेख्नुहोस् यानि यो 12 यसको मध्यमान हामी यम मानिदिनुहोस् त्यसपछि 18 त यो ए बराबर कति हुन्छन् 12 यो यम जस्ता त्यस्तै र यो बी बराबरको मतलब यो अन्तिम पद बी बराबर यो कति हुन्छ 18 त यमको बराबर यो ए प्लस बी बाई कति 2 जहाँ एको मानियो 12 हो र यो बीको मानियो कति हो 18 दुइटै एड गरिदिने यो कति हुन्छन् 30 अब बाई यो कति 2 टूले डिभाइड गरिदिने यो कति हुन्छन् 15 यसको एन्सर हुन्छ है यो क्वेशन नम्बर यो दुई हो समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस् यसको समानान्तरीय मध्यमा पत्ता लगाउनु छ त्यो यो ए बराबर यो कति हुन्छन् 6 र यो बी बराबर यो कति हुन्छन् 10 समानान्तरीय मध्यमाको मतलब हुन्छन् एएम बराबर यो कति वाट एकर्डिङ टु दि फर्मुला एएम इज इक्वल टु ए प्लस बी बाई टू एको मान कति राख्ने 6 बीको मान कति राख्ने 10 अब बाई कति गर्ने 2 यो दुइटैलाई एड गरिदिनुहोस् 16 बाई यो कति हुन्छन् 2 टूले के गर्ने डिभाइड गर्ने टूले डिभाइड गर्यो भने यो कति आउँछन् 8 यसको एन्सर हुन्छ क्वेशन नम्बर यो दुईको घ ए प्लस बी एन्ड ए माइनस बी दिएको छ के निकाल्नु छन् अर्थमेटिक मिन यो फर्स्ट टर्म ए बराबर हुन्छन् ए प्लस यो कति बी यो लास्ट टर्म बी बराबर ए माइनस यो कति बी यहाँबाट के निकाल्नु छन् एएम निकाल्नु छन् एएम बराबर वाट एएम बराबर हुन्छन् ए प्लस बी बाई टू जहाँ ए बराबर यो कति हो ए प्लस बी अ प्लस बी बराबर ए माइनस बी अब बाई कति टू हेर्नु त यो माइनस बी र यो प्लस बी दुइटै के हुन्छन् क्यान्सल हुन्छ त्यसपछि ए जोड दिनुहोस् यो टु ए है यो ए र ए जोड दियो भने यो कति टू त्यसपछि यो टूले टूमा डिभाइड गर्यो भने क्यान्सल बाँकी कति हुन्छन् ए यसको एन्सर यही हो है क्वेशन नम्बर यो थ्रीको कहो समानान्तरीय मध्यमा पत्ता लगाउनुहोस् 5 र 20 का बिचमा 4 मध्यमाहरू के गर्नु छन् पत्ता लगाउनुहोस् है त्यो सुरुको जुन टर्म जुन हुन्छ नि यो ए हुन्छन् यो अन्तिम टर्म यो बी हो कतिवटा पद भन्दैछन् 4 त एन बराबर यो कति लेख्ने 4 लेख्ने यानि यो 5 र यो 20 को बिचमा कतिवटा यो पदहरू निकाल्नु छन् 4 मध्यमाहरू निकाल्नु छन् 5 र यो 20 को बिचमा यसले यसरी लेखे हुन्छ नि यो 5 र यो 20 को बिचमा कतिवटा 4 यम 1 यम 2 यम 3 यम 4 के गर्नु छन् पत्ता लगाउनु छन् त्यसपछि यहाँनिर यो कति हो यो 20 हो यो फर्स्ट टर्म यो हो र यो लास्ट टर्म यो 20 नम्बर अफ टर्म्स कतिवटा फाइन्ड आउट गर्नु छन् 4 1 2 3 4 यहाँ भयो अब यहाँबाट के गर्ने यसको कमन डिफरेन्स पहिला निकाल के निकाल्ने कमन डिफरेन्स निकाल्ने डी बराबर हुन्छन् बी माइनस ए बाई एन प्लस कति 1 त बीको मतलब लास्ट टर्म यहाँनिर यो कति दिएको छन् 20 एको मतलब यहाँनिर यो कति हो 5 एनको मतलब यहाँनिर यो कति बुझ्ने 4 अ प्लस एको मतलब यहाँनिर कति एन प्लस 1 हुन्छ है कटाइदिनुहोस् यो 15 अब बाई कति 5 5 डिभाइड गर्ने 5 यो डिभाइड गर्यो भने यसको कमन डिफरेन्स हामीले कति निकाल्यौँ 3 अब यहाँबाट हामी के निकाल्न सक्छौँ यम 1 यम 2 यम 3 र यो यम 4
फोर तो यहाँ बाट के करने यम वन निकालने तो यम वन बराबर हो ए प्लस कति डी जहाँ ए को मतलब ये फर्स्ट टर्म हेन तो यह कति फाइव आ प्लस कमन डिफ्रेन्स अलग कति निले थ्री फाइव र थ्री एड कर दिन कति हो एट होसगरी यहाँ ये यम टू बराबर हो ए प्लस ये कति टू डी ए को मान कति हो फाइव आ प्लस टू इंटू हेन त यहाँ टू इंटू डी को मान यहाँ कति राख्ने तीन ये कति हो तीन दुना छ छ र यो पाँच लाई जोड़ दिन ये कति हो एगार छ र यो पाँच लाई के गर्ने जोड़ दिने जोड़ दियो भने यो कति हुन्छन् इलेवेन हुन्छन् है त्यसपछि एम टू पछि यहाँ यो कति निकाल्ने एम थ्री निकाल्ने तो एम थ्री को लागि यहाँ हामी कति गर्छौ ए प्लस यो कति थ्री डी ए को मान यहाँ कति हो फाइव हो प्लस थ्री इंटू यसको कमन डिफ्रेन्स यो कति हो थ्री तो यो तीन तिहाई नौ पाँच चौदह भयो है त्यसपछि लास्ट कतिवटा टर्म थियो फोर तो यम फोर निकाल्नु ए प्लस यो कति हुन्छ फोर डी ए को ठाउँमा यो कति राख्नुस् फाइव आ प्लस त्यसपछि यो डी को ठाउँमा यो कति फोर इंटू हामी यहाँ कति लेख्छौ थ्री चार तिहाई बाह्र यो चार तिहाई कति हुन्छन् बाह्र बाह्र र पाँच कति हुन्छन् सत्रह यसको यहीँ यो चारवटा पदहरू रहेको छ यसको यही एन्सर है यसैले हामी यो नेक्स्ट तरिकाबाट के गर्न सक्छौँ यो निकाल्न सक्छौँ है जस्तै यम वन बराबर हामीले ए प्लस डी यहाँनिर के गर्ने फाइन्ड आउट गर्ने ए को मतलब त यो फाइभ हो र कमन डिफ्रेन्सको मतलब थ्री यो कति भयो एट अब यम टू निकाल्नु छ है त यम टूमा के गर्ने यम वन प्लस कमन डिफ्रेन्स गर्ने त यम वनको भ्यालु यो कति हो एट हो र कमन डिफ्रेन्स यसको कति थ्री एड गरिदियो भने यो कति हुन्छ इलेभेन त्यसै गरी यो यम थ्री निकाल्नु छ भने यम टूमा के गर्ने कमन डिफ्रेन्सलाई के गर्ने एड गर्ने त यम टूको भ्यालु यो कति हो इलेभेन र यम थ्री यो कमन डिफ्रेन्स यो कति थ्री छन् यहाँनिर के गर्नुहोस् यो थ्री गरिदिनुहोस् यो कति हुन्छ चौध हुन्छन् त्यसै गरी यम फोर त यम फोरको मतलब यो थ्रीमा यो कमन डिफ्रेन्सलाई के गर्ने एड गर्ने है यो यम थ्रीमा कमन डिफ्रेन्सलाई के गर्ने एड गर्ने त यम थ्रीको भ्यालु यो कति चौध अब त्यसपछि कमन डिफ्रेन्स यो कति थ्री एड गरिदिनुहोस् यो कति हुन्छ सेभेन्टिन यसरी निकाल्नुहोस् यो र यो बोथ दुइटै हाम्रो के छन् सेम नै छन् है ल क्वेसन नम्बर यो फोर भाइ तल दिएका अनुक्रम समानान्तर अनुक्रम हुन् उक्त अनुक्रमबाट एक्सको मान पत्ता लगाउनुहोस् यहाँनिर यो दिएको अनुक्रम जुन छ नि यो कुन अनुक्रम हुन् समानान्तरीय अनुक्रम हुन् है यो समानान्तरीय अनुक्रमबाट के गर्नु छ नि एक्सको मान पत्ता लगाउनु छ यो ए बराबर कति हुन्छन् फाइभ यम बराबर हामीले कति बुझ्ने एक्स र यो बी बराबर यसलाई कति लेख्ने नाइन लेख्ने भ्यालु कसको पत्ता लगाउनु छन् यमको एकर्डिङ टु दि फर्मुला ए प्लस बी बाई कति टू हुन्छन् है त ए को ठाउँमा कति राखिदिने फाइभ र यो बीको ठाउँमा यो कति नाइन अब बाई कति लेख्दिने यो टू र जहाँ यमको ठाउँमा हामी कति लेख्छौँ एक्स और एक्स इज इक्वल टू यो कति हुन्छ नाइन र यो फाइभलाई जोड्नुहोस् एट यो फोर्टिन हुन्छ टू टूले डिभाइड गरिदिने है टूले डिभाइड गऱ्यो भने यो कति हुन्छ सेभेन यसको एन्सर यही हो है त्यसपछि नेक्स्ट क्वेसन हो एक्स प्लस टू थ्री एक्स अब फोर एक्स प्लस कति वन दिएको छ के निकाल्नु छ यहाँनिर यो दिएको समानान्तरीय अनुक्रमबाट एक्सको मान पत्ता लगाउनु छ है ए बराबर एक्स प्लस टू एम बराबर थ्री एक्स बी बराबर फोर एक्स प्लस कति वन यहाँबाट मान कसको निकाल्नु छ यमको मान यम बराबर ए प्लस बी बाई कति टू है ए को मान यहाँनिर कति राखिदिने एक्स प्लस टू बी को मान यहाँनिर कति राख्ने फोर एक्स प्लस वन अब बाई यो कति भाइ यहाँनिर कति लेख्ने टू जहाँ यमको ठाउँमा यहाँ कति पुट गर्नु पर्यो थ्री एक्स क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् टूले यसमा गुणन गर्ने है टूले यसमा के गर्ने गुणन गर्ने त टूले यसमा गुणन गरिदियो भने तिन दुना छ त्यसपछि यो फोर र एक्स जोड्नुहोस् यो कति हुन्छन् फाइभ एक्स प्लस टू र वान एड गरिदियो भने यो कति थ्री यसलाई साइड चेन्ज गरिदिने प्लस छ भने यो के हुन्छन्
माइनस इजकल टू कति भो थ्री देयर फोर सिक्स एक्स फाइव एक्स घटाई दिन कति हो थ्री इसको एंसर यही हो। यो क्वेश्चन नंबर यो फाइव है दिएका समानान्तरीय श्रेणी को योगफल पत्ता लगाउनुस्। यो समानान्तरीय श्रेणी को के निकाल्नु छ नि योगफल निकाल्नु छ। यहाँले दिएको छन् सात एगार पंद्रह उन्नीस कतिवटा पदहरू को योगफल निकाल्नु छ बीसवटा पदहरू को योगफल निकाल्नु छ। त यो फर्स्ट जुन छ नि सेवेन यसलाई हामी के बुझ्नु पर्यो ए यानी पहिलो पद यानी फर्स्ट टर्म ए बराबर सेवेन यसको कमन डिफरेंस निकाल्नुस्। कमन डिफरेंस को मतलब हुन्छ नि इलेवेन बाट सेवेन घटाउनुस् अथवा यो फिफ्टीन बाट इलेवेन घटाउनुस् अथवा यो नाइन्टीन बाट यो फिफ्टीन घटाउनुस् है। त इलेवेन बाट हामी यहाँनिर के गर्छौँ यो सेवेन घटाउँछ इलेवेन बाट सेवेन घटाइदियो भने कति हुन्छ फोर नम्बर अफ टर्म्स यो कतिवटा रहेको छन् बिस त एन बराबर हामीले कति बुझ्ने बिस बुझ्ने के निकाल्नु छन् श्रेणीको योगफल निकाल्नु छन्। त यस एन इज इक्वल टू यसको सूत्र हुन्छ नि एन बाई टू टू ए प्लस एन माइनस वन आई इंटू यो कति डी नंबर अफ टर्म्स यहाँ कतिवटा दिए बीस बाई कति लेख्ने टू लेख्ने हाई टू इंटू ए को ठाउँमा यो कति लेख्ने सेवेन प्लस नंबर अफ टर्म एन को ठाउँमा यो कति लेख्नुस् बीस आई यो माइनस यो कति वन कमन डिफरेंस डी को ठाउँमा कति राख्दिने फोर राख्दिने हाई टू ले यसमा डिवाइड गरिदिनुस् यो कति हुन्छन् टेन यो टू र यो सेवेनलाई मल्टिप्लाई गर्नुस् यो फोर्टीन र यो बिसबाट यो घटाउनुस् यो उन्नाइस आ गुणा यो कति हुन्छ चार है यो टेन त्यसपछि यो फोर्टिन प्लस यो कति हुन्छन् सेभेन्टी सिक्स यो दुइटैलाई हामी एड गर्छौँ है र यो दुवैलाई हामी के गर्छौँ मल्टिप्लाई गरिदिन्छौँ कति हुन्छन् नौ सय देयरफोर एनको मतलब यो कति बुझ्ने बिस यानी कतिवटा पदहरूको योगफल बिसवटा पदहरूको योगफल कति भयो नौ सय यसको एन्सर यही हो है। त्यसपछि यो नेक्स्ट क्वेश्चन हो वन बाई टू प्लस थ्री बाई टू प्लस फाइभ बाई टू प्लस डट डट कतिवटा पद दिएको छन् सोह्रवटा पद है। यो फर्स्ट जुन यो भ्यालु जुन छ नि यो फर्स्ट टर्म यो के को बराबर ए को बराबर यसको कमन डिफरेंस निकाल्छु यो टर्मबाट यो टर्म यानी सेकेन्डबाट फर्स्ट घटाउनुहोस् अथवा यो थर्डबाट के गर्नुहोस् सेकेन्ड घटाउनुहोस् त्यसलाई भनिन्छन् कमन डिफरेंस। त थ्री बाई टू अब माइनस वन बाई यो कति टू डिनोमिनेटर सेम छ नोमिनेटरलाई घटाउनुहोस् त थ्री माइनस वन बाई यो कति टू यो टू बाई कति हुन्छ टू यो टूमा टूले डिभाइड गरिदिनुहोस् यो कति हुन्छन् वन नम्बर अफ टर्म्स हामी यहाँनिर यो कति बुझ्छौँ सोह्र दिएको श्रेणीको योगफल दिएको श्रेणीको योगफलको मतलब यस एन यस एन बराबर यसको सूत्र हुन्छन् एन बाई टू टू ए प्लस एन माइनस वन इन्टू यो कति डी एनको ठाउँमा कति राख्ने सोह्र राखिदिने है टू इन्टू ए एको ठाउँमा यो कति राख्ने वन बाई टू राख्ने है त्यसपछि प्लस पुनः नम्बर अफ टर्म्स कति राख्ने यहाँनिर सिक्सटिन माइनस यो कति वान कमन डिफरेंस यसको कति हो वान छन् यहाँनिर वान राखिदिनुहोस् टूले यसमा डिभाइड गर्ने है टूले डिभाइड गर्यो भने यो कति हुन्छन् एट हुन्छन् यो टू टू क्या हुन्छन् क्यान्सिल वान प्लस सोह्रबाट यो घटाउनुहोस् यो कति हुन्छन् पन्ध्र इन्टू यो कति वान एट वान आ प्लस यो कति पन्ध्र पन्ध्र र एक के गर्नुहोस् एड गरिदिनुहोस् यो कति हुन्छन् सोह्र सोह्रलाई आठलाई गुणन गर्यो भने कति हुन्छन् वान हन्ड्रेड ट्वेन्टी एट हुन्छन् है देयरफोर एन एनको मतलब कति बुझ्ने सिक्सटिन यानि सम अफ सिक्सटिन टर्म्स यानि सोह्रवटा पदहरूको योगफल कति भयो एक सय अठाइस यसको यही एन्सर। नेक्स्ट क्वेसन है यहाँनिर दिएको छ नि यो फाइभ प्लस टेन प्लस फिफ्टिन प्लस यो सिक्सटी फाइभ दिएको छ भने यो दिएको श्रेणीको योगफल निकाल्नु छ। त यो दिएको श्रेणीको योगफल निकाल्नुभन्दा अगाडि पहिला यसको के निकाल्ने नम्बर अफ टर्म्स निकाल्ने। यो नम्बर अफ टर्म्सको लागि यो पहिलो जुन हुन्छ नि ए बराबर यो कति लेख्ने यो फाइभ यानी फर्स्ट टर्म ए बराबर यो फाइभ त्यसपछि कमन डिफरेन्सलाई डीले डिनोट गर्ने टेनबाट फाइभ घटाउनुहोस् अथवा फिफ्टिनबाट यो टेन घटाउनुहोस् एउटै कुरो हो टेन माइनस यो फाइभ गरिदियो भने यो कति हुन्छ फाइभ यो लास्ट टर्म हो यो टिएन अथवा यल अथवा बिलेलाई डिनोट गरिन्छन् कति दिएको छन् यो सिक्सटी फाइभ दिएको छन्। यहाँबाट के निकाल्नु छन् पहिला नम्बर अफ हामी के निकाल्छौँ टर्म एनको भ्यालु फाइन्ड आउट गर्छौँ यो टिएन बराबर यो सूत्र हुन्छन् ए प्लस एन माइनस वान इन्टु यो कति डी जहाँ यो टिएनको ठाउँमा यो कति राख्ने सिक्सटी फाइभ राख्ने फर्स्ट टर्म यो कति हो फाइभ एनको मान छैन छाडिदिनुहोस् डीको ठाउँमा कति राखिदिने यो
फाइव राख्ने। अब यसलाई के गर्ने, क्याल्कुलेसन गर्ने। यो 65, यो फाइभले यता साइड चेन्ज गरिदिनुहोस् न, प्लस छ भने यो के हुन्छ, फाइभले एनमा मल्टिप्लाई गर्नुहोस् फाइभ एन, र यो फाइभले वानमा मल्टिप्लाई गर्नुहोस् फाइभ, यसलाई के गर्नुहोस् घटाइदिनुहोस्, यो कति हुन्छ 60। त्यसपछि यसलाई फेरि साइड चेन्ज गर्नुहोस्, यो माइनस फाइभ, यो माइनस फाइभलाई साइड चेन्ज गर्यो भने यो प्लस के हुन्छन् फाइभ हुन्छन्, यानि यो फाइभ एन भयो। यो 60 यो फाइभ जोडिदिनुहोस्, यो 65, अब बाई यो कति फाइभ इजकल टु यो कति भयो एन, यानि एन बराबर यो कति भयो 13 भयो। अब यो एन बराबर यो 13 निकालिसकेपछि दिएको श्रेणीको हामी के निकाल्न सक्छौँ, के निकाल्न सकिन्छन्, योगफल निकाल्न सकिन्छन् है। त योगफलको यो सूत्र यास एन इजकल टु एन बाई टू टू ए प्लस एन माइनस वान इन्टु यो कति डी, एनको ठाउँमा यो कति राख्ने 13, अब बाई यो कति टू, यहाँनिर हेर्नु है एन बराबर कति निकालेको 13, यहाँनिर कति राख्दैन 13, टू इन्टु फर्स्ट टर्म बराबर यो कति लेख्ने फाइभ प्लस नम्बर अफ टर्म्स, एनको ठाउँमा यो कति राख्नुहोस् 13 माइनस यो कति वान, कमन डिफ्रेन्स डीको ठाउँमा यो कति राख्दिने फाइभ राख्दिने। अब यसलाई क्यालकुलेसन है, 13 बाई यो कति हुन्छन् टू, पाँच दुना दस, ए घटाइदिनुहोस् यो 12 इन्टु यो कति भयो फाइभ है, 13 बाई यो टू भयो, यो 10 आ प्लस यो कति हुन्छन् 60, 12 र 5 गुणन गर्नुहोस् यो 60 यानि 60 भयो, 60 र यो 10 के गर्ने एड गरिदिने है, यो कति हुन्छन् 70, यो दुईले यसमा के गर्नुहोस् डिभाइड गर्नुहोस्, यो 35 भयो, 35 र यो 13 मल्टिप्लाई गरिदिने है, 35 र यो 13 यो 35 र यो 13 मल्टिप्लाई गर्यो भने यो कति हुन्छन् 455, यानि दिएको श्रेणीको यो फल हाम्रो यो कति हुने भयो 455। यदि नम्बर अफ टर्म्स दिएको छैन भने पहिला यसबाट हामी नम्बर अफ टर्म्स निकाल्छौँ, त्यो नम्बर अफ टर्म्स निकालिसकेपछि दिएको श्रेणीको के गर्न सकिन्छन् यो फल निकाल्न सकिन्छन् है। क्वेश्चन नम्बर नेक्स्ट हो, यहाँनिर दिएको छन् पहिला 10 बिजोड सङ्ख्याको यो फल निकाल्नुहोस्, दशम अफ ओड नम्बर्स, नम्बर अफ टर्म्स कति दिएको छन् 10 दिएको छन्, 10 बिजोड सङ्ख्याहरूको यो फल निकाल्नु छ, त एन बराबर हामी यहाँनिर कति बुझ्ने 10 बुझ्ने, त यो बिजोड सङ्ख्याको योगफल एसएन बराबर हुन्छ नि एनको यो कति स्क्वायर, यानि हामी 10 के गरिदिन्छौँ स्क्वायर, 10 स्क्वायर यो कति हुन्छ 100, यसको यही एन्सर है। नेक्स्ट क्वेश्चन हो, पहिलो 100 प्राकृतिक सङ्ख्याको योगफल पत्ता लगाउनुहोस्, यानि एकदेखि लिएर कतिसम्म 100, त एन बराबर हामीले यहाँनिर कति बुझ्ने 100 हो कि होइन, एन बराबर हामी यहाँनिर कति बुझ्छौँ 100 बुझ्छौँ है। प्राकृतिक सङ्ख्याको योगफल एकदेखि लिएर 100, त यस एन इजकल टु यसको यो सूत्र हुन्छ नि एन इन्टु एन प्लस वान बाई यो कति टू, जहाँ एनको मान यो कति हुन्छ 100 र यो 100 आ प्लस यो कति वान आ बाई यो कति टू, टूले यो 100 डिभाइड गरिदिनुहोस्, टूले 100 यो डिभाइड गर्यो भने यो कति हुन्छ 50, आ त्यसपछि यो कोष हटाउनुहोस् यो गुणा हुन्छन्, 100 र 1 जोडिदिने यो कति हुन्छ 101, दुवैलाई के गर्ने गुणन गर्ने 5000, यो कति हुन्छन् 50, यसको एन्सर यही हो है।